नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। म रसिला कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सर्वोच्चले बाटो खोल्यो। पुनः सम्भाव्यता अध्ययन गरेर पर्यावरणमा न्यूनतम मात्रै क्षति हुने गरी योजना बनाउन सरकारलाई निर्देशन। स्थानीय तहहरूमा अनियमितता बढ्दै गएकोमा राष्ट्रपति विद्यादेवी भण्डारीको चिन्ता। आर्थिक शुद्धता नै सुशासनको महत्वपूर्ण आधार भएको उल्लेख। चालु आर्थिक वर्ष सकिन 2 साता बाँकी रहँदा मुलुकभर असारे विकासको चटारो। 62% विकास खर्च रहेको अवस्थामा हुने असारे विकासको गुणस्तरमा भने सधैँ प्रश्न। विपद प्रतिकारका लागि पूर्व तयारी गरेर बस्न सरोकारवाला निकायहरूलाई गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। अहिलेको तयारीले विपदको सामना गरी नागरिकको जीवन रक्षा गर्ने विश्वास। नेपालमा धानको उत्पादन दोब्बर वृद्धि हुन सक्ने एमालेका अध्यक्ष केपी ओलीको टिप्पणी। खाली जमिन नराखेर कृषिमा आधुनिकीकरण मार्फत उत्पादन बढाउन सकिने विश्वास। भारतमा उपराष्ट्रपतिको निर्वाचन आगामी अगस्त 6 मा हुने। जुलाई 19 मा उम्मेदवारी दर्ता र 22 जुलाईसम्म उम्मेदवारी फिर्ताको समय सीमा तय। र साबिक विजेता नोभाक जोकोभिच विम्बल्डन टेनिसको तेस्रो चरणमा प्रवेश। जोकोभिचसँग अस्ट्रेलियाका थानिस्की कोकिसनाकिसी 6-1, 6-4 र 6-2 को सेटमा पराजय। अब समाचार विस्तारमा। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने बाटो खुला भएको छ। निजगढ विमानस्थलका सम्बन्धमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ बुधबार सार्वजनिक भएसँगै विमानस्थल बनाउने बाटो खुलेको हो। अन्तिम फैसलामा पूर्ण इजलासका 5 जना न्यायाधीश बीच राय बाजिए पनि बहुमत राय दिने 3 जना न्यायाधीशले पनि निजगढमा विमानस्थल बनाउने कुरालाई रोक नलगाएकोले विमानस्थल बनाउने बाटो खुलेको हो। पूर्ण पाठमा सर्वोच्चले विमानस्थल निर्माणका सम्बन्धमा पुनः सम्भाव्यता अध्ययन गरेर योजना बनाउन सरकारलाई निर्देशन दिएको छ। विमानस्थल निर्माण गर्दा पर्यावरणमा न्यूनतम मात्रै क्षति हुने गरी आवश्यकता भन्दा बढी रुख नकाट्न र क्षेत्र प्रयोग नगर्न पनि भनिएको छ। न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले जेठ 12 गते सरकारले हालसम्म निजगढ विमानस्थलका विषयमा गरेका निर्णयहरू उत्प्रेषणको आदेशले बदर गरेको थियो। त्यस्तै वातावरणीय र जैविक विविधतामा कम क्षति हुने गरी उपयुक्त स्थानमा विमानस्थल निर्माणका लागि परमादेश जारी गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहहरूमा अनियमितता बढ्दै जानु चिन्ताको विषय भएको बताउनु भएको छ। बुधबार महालेखा परीक्षकको कार्यालयको 64औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले स्थानीय तहहरूमा अनियमितता बढ्दै जानु चिन्ताको विषय बनेको बताउनु भएको हो। उहाँले स्थानीय तहका नेतृत्वले विगतका कमी कमजोरीहरू नदोहोरिने गरी आर्थिक अनुशासनको पालना गर्नुपर्ने जानकारी दिनुभयो। उहाँले आर्थिक शुद्धता नै सुशासनको महत्त्वपूर्ण आधार भएको उल्लेख गर्नुभयो। वर्षका प्रतिवेदनहरूले बेरोजगारी बढिरहेको पक्ष औल्याएका छन्। अपेक्षाकृत रूपमा बेरोजगारी खर्च भएको देखिँदैन। यसैले विगत लामो समयदेखि कायम बेरोजगारीलाई यसपटक अभियानको रूपमा प्रस्तुत गर्दै आगामी आर्थिक कारोबारहरू गर्दा बेरोजगारी नहुने व्यवस्था मिलाई आर्थिक अनुशासन पालनामा सबैको ध्यान जानु पर्दछ।
त्यस्तै अर्थमन्त्री जनार्दन शर्माले बेरोजगार विषयमा सरकारले अपनाएका विधि र पद्धतिमा अध्ययन गर्न आवश्यक रहेको टिप्पणी गर्नुभएको छ। अर्थमन्त्री शर्माले सरकारको अहिलेसम्म लेखा परीक्षण गर्ने विधि र पद्धतिहरूमा कहाँ त्रुटि भएको हो त्यसको अनुसन्धान गर्न आवश्यक रहेको जानकारी दिनुभएको हो। अर्थमन्त्री शर्माले लेखा परीक्षक मार्फत सार्वजनिक इकाइहरूमा जवाबदेहिता र पारदर्शिता अभिवृद्धि गर्दै सुशासन प्रवर्धन गर्न महालेखा परीक्षकको महत्त्वपूर्ण भूमिका रहेको पनि बताउनुभयो। यसलाई हामीले कसरी अझ हाम्रा विधि पद्धतिहरूमा कहाँनिर त्रुटि छ, किन एकपछि अर्को त्यो अझ जटिल बन्दै गइरहेको छ भन्ने कुराको फेरि पनि अध्ययन अनुसन्धान र त्यसको निराकरणको आवश्यकता मैले महसुस गरेको छु। लेखा परीक्षण मार्फत सार्वजनिक इकाइहरूमा जवाबदेहिता, पारदर्शिता र निष्ठा अभिवृद्धि गर्दै सुशासन प्रवर्धन गर्न महालेखा परीक्षकको महत्त्वपूर्ण भूमिका रहन्छ। कार्यक्रममा सार्वजनिक लेखा समिति सभापति भरत कुमार शाहले अब जोखिममा आधारित कारोबारको मात्रै लेखा परीक्षण गर्नुपर्ने धारणा राख्नुभयो। सभापति शाहले अन्तर्राष्ट्रिय अभ्यास जोखिममा आधारित लेखा परीक्षण मात्रै हुने भएकाले नेपालमा सो कुरा लागू हुनुपर्ने जानकारी दिनुभएको हो। उहाँले अब लेखा परीक्षणमा 20 वर्षदेखिको कम्प्युटर, ल्यापटप दिनुपर्ने देखाएर बेरोजो देखाउनु जरुरी नभएको बताउनुभयो। आजभन्दा 20 वर्ष पहिलेका कम्प्युटरहरू बुझाउनु लेखेको छ, त्यसलाई पनि जोडेर हुन्छ। 20 वर्ष पहिलेको त्यो 15 वर्ष पहिलेको ल्यापटप बुझाउनु लेखेको छ, मोबाइल बुझाउनु लेखेको छ, मूल्य त्यसको पनि लेखेको छ। त्यस्ता किसिमको बेरोजगार राखेर यहाँ कहीँ पुगिँदैन हामीहरू। त्यसकारण हामीले यसलाई जोखिममा आधारित लेखा परीक्षण नै गर्ने हो। सभापति शाहले मुलुकको अर्थतन्त्र जटिल मोडमा पुगेको भन्दै मुलुकको अर्थतन्त्रका सबै सूचकहरू नकारात्मक भएको अप्ठ्यारो परिस्थिति रहेको बताउनुभयो। चालू आर्थिक वर्ष सकिन अब 2 साता मात्रै बाँकी छ। तर आर्थिक वर्ष सकिनै लाग्दा अहिले देशको राजधानी काठमाडौँ सहित ग्रामीण भेगमा बजेट सक्नकै लागि धमाधम असारे विकासको काम भइरहेको छ। हतारमा गरिएको कामले ठेकेदार कर्मचारीको गोजी त भरिन्छ, तर कामको गुणस्तरमा भने सधैँ प्रश्न उठ्ने गरेको छ। चालू आर्थिक वर्ष सकिन अब 17 दिन मात्रै बाँकी छ। तर चालू आर्थिक वर्ष सकिने लाग्दा भने सरकारी निकायहरू धमाधम बजेट सक्ने ध्यानमा छन्। खास गरी विकासे अड्डाहरूलाई बजेट सक्ने चटारो छ। त्यसकारण अहिले झरीकै बीच काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा भत्किएका सडक, सिँचाइ कुलो, कलभट, तत्वबन्धन, भवन निर्माणका काम निकै जोडतोडका साथ भइरहेको देखिन्छ। विनियोजित बजेट असार मसान्तभित्र खर्च गरिसक्नुपर्ने र ठेकेदार कम्पनीहरूले पनि असार मसान्तभित्रै योजना सम्पन्न गरी भुक्तानी स्वीकृत गराइसक्नुपर्ने नियमले गर्दा असारमा रोपाइँका किसानको भन्दा बढी चटारो परेको देखिन्छ। टालटुले काम गरेर बजेट सक्ने प्रवृत्तिले एउटै कामका लागि पटक पटक बजेट विनियोजन गर्नुपर्ने बाध्यता छ। यस्तो प्रवृत्तिले आम उपभोक्ताले कुनै सुविधा नपाउने तर ठेकेदार कम्पनी र तिनका मतियारहरूले मात्रै लाभ हासिल गर्ने हुँदा विगत विकास नहुने अर्थविदहरू बताउँछन्। जसले पुँजीगत खर्च गर्नुपर्ने हो त्यो गर्ने पक्षहरू गर्नुपर्ने समयभरि निधाएर बस्ने नि अन्तिममा जसरी पनि बजेट सक्नुपर्ने मान्यतामा भएको कारणले पनि एउटा त्यो हुन्छ। त्यसले गर्दा यसले एकातिर विकास त हुँदैन, विकास हुनुपर्ने जति पनि नहुने, थोरै विकास हुने कुरो त छँदैछ। अर्को भएको विकास पनि राम्रो खालको क्वालिटीको नहुने, होइन गुणस्तरको नहुने। अर्को भइहाले पनि बर्खे भेलले त्यसलाई बगाएर लैजाने गर्दाखेरि हामी एक त गरिब, त्यहाँमाथि यो असारे विकासले गर्दा हामी झन्झन गरिब हुँदै गएको अवस्था छ। चालू आर्थिक वर्षमा सरकारले पुँजीगततर्फ 10 खर्ब 60 अर्ब रुपैयाँ विनियोजन गरेको थियो। महालेखा नियन्त्रक कार्यालयका अनुसार सरकारले 78 साउन 1 देखि 69 असार 15 गतेसम्म पुँजीगततर्फ जम्मा 38% मात्रै बजेट खर्च गरेको छ। खर्च भएको बजेट मध्ये पनि 69 वैशाख यता मात्रै 11% रहेको महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्कले जनाउँछ। लक्ष्य पूरा गर्न सरकारले अब 17 दिनभित्र 62% बजेट खर्च गर्नुपर्छ। तर तथ्याङ्क हेर्दा पूर्ण रूपमा बजेट खर्च गर्न सक्ने कुनै आधार भने देखिँदैन। तथ्यलाई केलाउँदा अब बाँकी 17 दिनमा हुने विकास खर्चले पनि बन्ने संरचनालाई टिकाउ, दिगो र गुणस्तरीय बनाउने कुनै आधार छैन। विनियोजित बजेट फ्रिज हुनबाट जोगाउन जथाभावी खर्च गर्ने मेलो सुरु भइसकेको महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्कले समेत प्रश्न देखाएको छ। हामीले आजको टोटल बजेटको विनियोजन मध्ये टोटल बजेटको अंशमा 67%
बजेट खर्च गरेका छौँ। त्योमध्ये चालुतर्फ 81% छ भने वित्तीय व्यवस्थापनतर्फ 49% र पुँजीगत खर्चमा चाहिँ 38% प्लस भनौँ को खर्च प्रगति देखिन्छ आजसम्मको अवस्थामा। असारे विकासले दिगो विकासलाई सघाउँदैन भन्ने अनुभव आम नागरिकले धेरै वर्ष अघिदेखि गर्दै आएका छन्। अन्तिम समयमा आएर हुने टालटुले काम र बजेट स्वाहा पार्ने प्रवृत्तिले बालुवामा पानी हाले सरह हुँदै आएको छ। समय छौन्जेल सुतेर बस्ने तर हिसाब फरफरा गराउनकै लागि मात्रै आर्थिक वर्ष सकिने बेलामा हतार हतार काम गरे झैँ गर्ने ठेकेदार र तिनलाई संरक्षण गर्नेहरूलाई आम नागरिकले बेलैमै चिन्न र खबरदारी गर्न जरुरी भइसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खाँडले विपदप्रति कार्यका लागि पूर्व तयारी गरेर बस्न सरकारवाला निकायहरूलाई निर्देशन दिनुभएको छ। बुधबार गृह मन्त्रालयमा बसेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य बैठकलाई सम्बोधन गर्दै मन्त्री खाँडले विपदको पूर्व तयारी गरेर सामना गर्न एकीकृत प्रयास गर्नु सरकारको दायित्व भएको बताउनु भएको हो। उहाँले प्राकृतिक विपदका कारण सडकहरूमा क्षति हुँदा जनधनको क्षति हुने, आवत जावतमा अवरोध हुने र आर्थिक क्रियाकलापमा समेत गम्भीर क्षति पुग्ने भएकाले विपद प्रतिकार्यका लागि पूर्व तयारीमा रहन सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभयो। अब भौतिक विकास र आर्थिक क्रियाकलापमा पनि गम्भीर क्षति पुर्याउँछ अनि मानवीय अत्यावश्यक चाहिँ गतिशीलता पनि त्यसले ठप्पै पारिदिन्छ र फेरि बिरामीदेखि लिएर अन्य महत्त्वपूर्ण कार्यका लागि घरबाट निश्चित गन्तव्यका लागि प्रस्थान गरेका नागरिकहरूको यात्रा पनि अवरोध हुन्छ। एकातिर धनजनको नोक्सान हुने, विपदमा परेर चाहिँ जीवन जाने जोखिम त त्यो नै छ र सुरक्षित यात्रालाई पनि त्यसले गम्भीर प्रभाव पारेको छ। त्यस कारणले गर्दाखेरि हामीले ठाउँ ठाउँमा चाहिँ पूर्व तयारी गरेर बस्ने। उहाँले सरकारको माथतका सरकारवाला निकायहरूको पूर्व तयारी सन्तोषजनक रहेको उल्लेख गर्दै अहिले गरिएको तयारीले विपदको सामना गरी नागरिकको जीवन रक्षा गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विपदको समयमा सूचना र सञ्चारको तत्काल आवश्यकता पर्ने भन्दै यसतर्फ दूरसञ्चार प्राधिकरणको ध्यानाकर्षण गराउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अनावश्यक ढंगले जमिनमाथि हस्तक्षेप बढ्दा अन्नबाली उत्पादनमा कमी आउन थालेको बताउनु भएको छ। बुधबार अखिल नेपाल किसान राष्ट्रिय महासंघले भक्तपुरमा आयोजना गरेको धान दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले नेपाल धान बालीका लागि उपयुक्त स्थान रहेको भन्दै यसलाई दोब्बर गुणाले वृद्धि गर्नुपर्ने आवश्यक रहेको बताउनु भएको छ। नेपाल कृषि प्रधान देश भए पनि खाद्यान्न आयात गर्नुपर्ने अवस्था रहेको भन्दै यसलाई विस्थापित गरी नेपालमा नै उत्पादकत्व र उत्पादन बढाउन जरुरी रहेकोमा ओलीले जोड दिनु भएको छ। अध्यक्ष ओलीले सहकारीका माध्यमहरू अपनाएर खण्डीकरणतर्फ होइन चाक्लाबन्दी र ठूलो मात्रामा कुनै पनि चीजको उत्पादन गर्नेतिर लाग्नुपर्नेमा जोड दिनुभयो। मैले सुरुमै भने उत्पादन र उत्पादकत्व वृद्धि यो गर्न जरुरी छ। यसका निम्ति सहकारीका माध्यमहरू र अरू माध्यमहरूबाट अब हामीले खण्डीकरणतर्फ होइन चाक्लाबन्दी र ठुलो मात्रामा कुनै पनि चिजको उत्पादन गर्नेतिर लाग्नुपर्नेछ। अध्यक्ष ओलीले कृषि प्रधान देशले खाद्यान्नहरू बढी मात्रामा आयात गर्नु अशोभनीय भएको बताउनु भएको छ। उहाँले धान, मकै, गहुँ जस्ता खाद्य वस्तु बाहिरबाट आयात गर्नु दुःखद भएको बताउनु भयो। धान सबभन्दा बढी फल्ने यस्तो देशमा धान नै हामी अत्यन्त अशोभनीय ढङ्गले आयात गरेर अथवा बेसाहा लगाएर बेसाएर जीविका चलाइरहेका छौँ भन्दा यो सुन्न पनि सुखद छैन, व्यवहारमा झन् दुःखद कुरा। अध्यक्ष ओलीले असावधानी र लापरवाहीलाई सच्याएर खाली जमिन राख्न नदिने हो भने कृषिलाई आधुनिकीकरणतर्फ बढाएर व्यावसायीकरण गर्दै उत्पादकत्व वृद्धि गर्न सकिने सम्भावना रहेको बताउनु भएको छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले श्रेणीविहीन स्थायी कार्यालय सहयोगी पदका कर्मचारीहरूको सेवा समूह र पद परिवर्तन गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले श्रेणीविहीन स्थायी कार्यालय सहयोगीहरूको सेवा समूह र पद परिवर्तन गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकका निर्णय बुधबार सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले कार्यनिर्देशन करार निर्देशिका 2079 स्वीकृत गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। सरकारले वीरगञ्ज सिमरा पोखरिया प्रसारण लाइनको टावर तथा सब स्टेशनको लागि जग्गा प्राप्ति गर्ने, उपत्यका भित्रका प्रसारण लाइन तथा सब स्टेशनहरूमा संरचनात्मक सुधार, विभूषणमा प्रयोग हुने सुनको परिणाम घटाई बनावट हेरफेर गर्न स्वीकृति दिने निर्णय समेत गरेको छ। उपत्यका भित्रका प्रसारण लाइन तथा सब स्टेशनहरूमा संरचनागत सुधार, स्तर उन्नति तथा विस्तार गर्नका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, विभूषणमा प्रयोग हुने सुनको परिणाम घटाई बनावट हेरफेर गर्न स्वीकृति दिने। साथै सरकारले सशस्त्र प्रहरी दोस्रो संशोधन नियमावली 2079 को मस्यौदा उप लोकसेवा आयोगको परामर्श लिने, मध्य भोटेकोशी जलविद्युत आयोजनाको 220 केबी प्रसारण लाइनको लागि वन क्षेत्र प्रयोग गर्न दिने, कार्बन उत्सर्जन न्यूनीकरण खरिद सम्झौता गर्न वार्ता टोली गठन गर्ने र भेडेटार स्काई वार्क निर्माणको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय पनि गरेको छ। म्यानमारबाट भाग्न बाध्य भई नेपाल पसेर अवैध रूपमा बसोबास गर्दै आएका रोहिङ्गाहरूले केही दिनदेखि नेपाल स्थित संयुक्त राष्ट्र संघीय उच्चायुक्तको कार्यालय अगाडि धरना दिँदै आएका छन्। आफूहरूलाई शरणार्थीको मान्यता दिनुपर्ने उनीहरूको माग छ, तर अवैध रूपमा नेपाल पसेका जो कोहीलाई शरणार्थीको मान्यता र सेवा सुविधा दिन नेपाल बाध्य छैन। यसले भविष्यमा निम्त्याउन सक्ने आर्थिक भार र अन्य चुनौतीका बारेमा सरकार समयमै सजग रहन अति आवश्यक छ। नेपालमा वैध तथा अवैध आप्रवासीहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। वर्षौंदेखि बस्दै आएका भुटानी र तिब्बती शरणार्थी बाहेक पनि म्यानमारदेखि अफ्रिकासम्मका 10 देशका 1000 भन्दा बढी अवैध आप्रवासीहरू नेपाल पसेका छन्। केही आफ्नो मुलुकबाट बाध्यतावश लखेटिएर नेपाल प्रवेश गरेका छन् भने कतिले तेस्रो मुलुक छिर्न नेपाललाई ट्रान्जिट बनाएका छन्। पछिल्लो समय काठमाडौँ स्थित संयुक्त राष्ट्र संघीय उच्चायुक्तको कार्यालय अगाडि रोहिङ्गा समुदायले विरोध प्रदर्शन गरिरहेको छ। संयुक्त राष्ट्र संघले जारी गरेको अधिकार प्रत्याभूत हुनुपर्ने र नेपाल सरकारले आफूहरूलाई शरणार्थीको रूपमा स्वीकार गर्नुपर्ने उनीहरूको माग छ। के आन्दोलन गरेको हामीलाई युएनएचआर अन्डरमा हामी यतै छ। यो युएन अन्डरमा पहिला 2015 मा सबैलाई हामीलाई सपोर्ट गरेको, एडुकेसन सपोर्ट, खानेकुरा के म्यान्डेट अनुसारमा। त्यसपछि 2015 मा सबै बन्द गरिएको। त्यसपछि बन्द गरेको पछि अहिलेसम्म काटेर अहिलेसम्म के पनि दिएको छैन। नेपालमा शरणार्थी सम्बन्धी कुनै ठोस कानुनको व्यवस्था छैन भने अन्तर्राष्ट्रिय महासन्धि 1951 मा पनि नेपालले हस्ताक्षर गरेको छैन। त्यसैले कुनै पनि देशका नागरिकलाई शरणार्थी स्वीकार गर्न नेपाल बाध्य छैन। यद्यपि मानवताको नाताले सरकार उनीहरूप्रति नरम देखिन्छ, तर सुरक्षाको दृष्टिकोणबाट यो विषय गम्भीर रहेको विश्लेषण हुने गरेको छ। रोहिङ्गा शरणार्थीको कुरा गर्दा धार्मिक अल्पसंख्यकको रूपमा रहेका उनीहरू म्यानमार सरकारको दमनबाट लखेटिएर बङ्गलादेश, भारत हुँदै नेपाल पसेका हुन्। सम्मानपूर्वक बाँच्न पाउने अधिकार सबैको हुन्छ, तर उद्गम मुलुकमा विभिन्न घटनामा मुछिएर अवैध तरिकाले छिरेका जो कोहीलाई शरणार्थीको दर्जा दिनु र तिनको बोझ बोक्नु संवेदनशील विषय हो।
अब शरणार्थीहरू बढ्दै गयो भने यसले ठुलो समस्या सिर्जना हुन सक्ने अवस्था हुनसक्छ। अब हामी यहाँ भुटानी शरणार्थीहरू नै अझै पनि केही बाँकी छन् जस्तो लाग्छ। त्यसपछि चाहिँ यतापट्टि अब तिब्बती शरणार्थीहरू पनि छन् होइन। अब चाहिँ नि अब अहिले रोहिङ्गाहरूको कुरो आइरहेको छ। सँगसँगै अब अरू नै देशका पनि शरणार्थीहरू यहाँ चाहिँ नि आउन सक्ने स्थितिहरू हुनसक्छ। अब यो सङ्ख्या ठुलो बढ्दै गयो भने चाहिँ भोलि यो नै समस्या चाहिँ राज्यको लागि हुन सक्ने भएको हुनाले हामीले चाहिँ द्विपक्षीय वार्ताहरू गरेर चाहिँ यसलाई समस्या सल्टाउनु चाहिँ राज्यको लागि हितकर हुन्छ। विगतमा शरणार्थी बनेर विभिन्न देशबाट नेपाल प्रवेश गरेका व्यक्तिहरू अपराधिक क्रियाकलापमा संलग्न भएका कैयौं उदाहरणहरू छन्। अझ आफ्नै देशका नागरिकलाई मानवोचित जीवनस्तर कायम गर्न नसकेको नेपालले विभिन्न पृष्ठभूमि र पहिचान बोकेका विदेशीलाई मानवताको नाममा शरण दिनु प्रकान्तरमा आफ्नै लागि अहितकर हुन सक्छ। तसर्थ रोहिङ्गा हुन् वा अन्य कोही कूटनीतिक पहल गरी छिटोभन्दा छिटो उनीहरूकै उद्गम मुलुकको जिम्मा लगाउनु बुद्धिमानी हुने देखिन्छ। संयुक्त राष्ट्रसङ्घीय नियोग वा अन्य दात्री निकायको दबावमा परेर बिना सुझबुझ शरण खोज्नेहरूलाई शरणार्थीको दर्जा दिँदै जाने हो भने त्यसको गम्भीर परिणाम भोग्नुपर्ने हुन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेमा माओवादीको बिउ रोपेर आएको टिप्पणी गर्नु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष दाहालले नेकपा एमालेमा 3 वर्षसम्म बिउ रोपेर आएको टिप्पणी गर्नु भएको हो। एमालेमा 3 वर्षसम्म रोपेको माओवादीको बिउ केही समयपछि फुल्ने र फल्ने दाहालको भनाइ छ। उहाँले नेकपा एमाले भित्र पनि सच्चा कम्युनिस्ट रहेको र उनीहरूलाई पनि समेटेर जानुपर्ने अहिलेको आवश्यकता भएको बताउनुभयो। अध्यक्ष दाहालले एमालेमा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व नरहने हो भने एमालेका नेता र कार्यकर्तालाई पनि सँगै समेटेर जान सकिने उल्लेख गर्नुभयो। भर्खरै चाहिँ प्रतिनिधि सभाको चाहिँ रोस्टमबाट भनेको थिएँ, एमाले भित्र पनि केपी ओली प्रवृत्ति नेतृत्वमा हुँदा धेरै ठुलो प्रतिगमन निरङ्कुशता जाने खतरा पैदा भयो। हामीले विद्रोह गर्नु पर्यो। तर त्यो प्रवृत्ति त्यहाँ नहुने हो, त्यो नेतृत्व नहुने हो भने अरू हजारौं कार्यकर्तालाई आरामसँग समाजवादको यात्रामा डोर्याउन सकिन्छ भन्ने मेरो विश्वास छ। अध्यक्ष दाहालले सबै माओवादी मिल्नुको विकल्प नरहेको भन्दै नेत्र विक्रम चन्द र मोहन वैद्य लगायतका नेताहरूलाई माओवादीमै फर्किन आग्रह गर्नुभयो। उहाँले आफू बिना कसैले पनि माओवादी आन्दोलनलाई एकीकृत र केन्द्रीकृत गर्न नसक्ने दाबी समेत गर्नुभयो। गर्न चाहिँ आह्वान गर्नुभयो, म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। यथार्थ त्यही नै हो। कसैलाई मिठो नलाग्न पनि सक्छ, तर यथार्थ त्यही नै हो। माओवादी आन्दोलनलाई एकीकृत र केन्द्रीकृत गर्ने काम प्रचण्डको नेतृत्वमा मात्रै सम्भव छ। मेरा थुप्रै कमीहरू भए पनि यथार्थ आजको देशको यही नै हो। एमालेका उपाध्यक्ष रामबहादुर थापाप्रति लक्षित गर्दै अध्यक्ष दाहालले आफ्नो उदारतावादीले कहिलेकाहीँ धोका खाएको बताउनुभयो। कार्यक्रममा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य ओम प्रकाश पुन सहितका 52 जना नेता कार्यकर्ता नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। मुलुकमा संघ र प्रदेश निर्वाचनका लागि स्वतन्त्र उम्मेद्वारहरू निकै सक्रिय भइसक्दा पनि प्रमुख राजनीतिक दलहरू भने खासै ध्यान दिएको देखिँदैन। तर सत्तारूढ गठबन्धनको ध्यान आगामी निर्वाचनको आन्तरिक तयारी भन्दा पनि सिट बाँडफाँडमा मात्र केन्द्रित देखिन्छ। नेपाली कांग्रेस सकेसम्म पहिले जितेका निर्वाचन क्षेत्र आफ्नै उम्मेद्वार उठाउने र एमालेले जितेका ठाउँमा गठबन्धनलाई दिने दाउमा छ। तर सत्ता घटक अन्य दल त्यो स्वीकार्न तयार नभएकै कारण प्रमुख राजनीतिक दलहरू पूर्ण रूपले निर्वाचनमा केन्द्रित हुन नसकेको देखिएको छ। स्थानीय तहको निर्वाचन एकै चरणमा सम्पन्न गरेको निर्वाचन आयोग अब संघ र प्रदेश चुनावमा केन्द्रित भइसकेको छ। स्वतन्त्र उम्मेद्वारहरू पनि चुनावी प्रतिस्पर्धाका लागि निर्वाचनको तयारीमा लागि परेका छन्। आयोगले जतिसक्दो चाँडो निर्वाचनको मिति घोषणा गर्न सरकारलाई आग्रह गर्दै मिति समेत प्रस्ताव गरिसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा लगायत सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दल लगायत सबै दलले कार्तिकको अन्तिम वा मङ्सिरको पहिलो सातामा चुनाव हुने मनस्थिति बनाइसकेका छन्। तर सत्तारूढ दलहरूको मुख्य चासो भने चुनावको मितिभन्दा
प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन र सिट बाँडफाँडमा देखिएको छ। प्रतिनिधि सभाका 165 र प्रदेश सभा सदस्यका 330 निर्वाचन क्षेत्र भाग लगाउनेमा उनीहरूको आआफ्नै रणनीति रहेको छ। गठबन्धन गर्ने कुरामा स्थानीय निकाय र सरकार पनि गठबन्धनकै भएका कारणले गठबन्धन हाम्रो पार्टीसँगै हुने चाहिँ प्रष्टै देखिन्छ। तर गठबन्धनको मोरालिटीको बारेमा र गठबन्धनको प्रक्रियाका बारेमा हाम्रो पार्टीको केन्द्रीय समितिमा छलफल भएर कुन मोरालिटी कुन प्रक्रियाद्वारा कसरी अगाडि बढ्ने प्रदेश र सङ्घमा भन्ने कुरा छलफल र बहस भएको छैन। निकट भविष्यमा पार्टीको केन्द्रीय समितिको बैठक बस्दैछ, त्यो कुराले नै निर्धारण गर्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको ध्यान भने अझै पनि सत्ता गठबन्धन फुटाउनेमै छ। स्थानीय तहको चुनावमा हार बिहोरेको एमाले सङ्घ र प्रदेश निर्वाचनमा त्यसो नहोस् भन्ने रणनीतिले गठबन्धन तोड्ने प्रयासमा लागेको छ। सत्ता घटक माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी गठबन्धन गरेर चुनावमा लडेको स्थानीय तह निर्वाचनको सामूहिक समीक्षा गर्दै प्रदेश र प्रतिनिधि सभाको चुनावमा जुटेको छ। तर काङ्ग्रेसले सिट बाँडफाँड कसरी गर्छ त्यो कुरेर बसिरहेको छ। मधेस केन्द्रित दलहरू पनि सकेसम्म बहुमत आफ्नैतिर पार्ने होडमा लागि परेका छन्। आवधिक निर्वाचन हो, समयमा निर्वाचन त हुनै पर्छ नि, तो सरकारको दायित्व हो निर्वाचन गराउने। कुनै पनि बहानामा चाहिँ निर्वाचन समयमै गराउनुपर्छ, त्यो टाल्न मिल्दैन। अब भागभन्डा मिलेन, गठबन्धन यस्तो सिटको बाँडफाँड, त्यो त स्वार्थ हो। अब त्यो के भन्ने, त्यो स्वार्थमा चाहिँ देशलाई यसरी गर्न मिल्दैन, समयमै निर्वाचन गर्नुपर्छ। पनि त्यो गर्न पाइँदैन, त्यति मलाई थाहा छ। समयमै निर्वाचन संविधानले दिएको फ्रेमवर्कभित्रै निर्वाचन गर्नुपर्छ। नेपाली काङ्ग्रेस बाहेकका दलहरूले तालमेलको प्रारम्भिक खाकामा पहिले सहमति हुनुपर्ने अडान राखेका छन्। राष्ट्रिय सभा चुनावमा भएको सहमति अर्थात् सत्ता गठबन्धनका केही दल आफ्नै जितेको स्थानमा दाबी गर्दै आइरहेका छन्। तर नेपाली काङ्ग्रेस गठबन्धनकै आडमा पहिलेको भन्दा बढी सिट जितेर सबैभन्दा ठूलो पार्टी बन्ने दाउमा छ। यसबाट पछिल्लो समय गठबन्धनभित्र मन्त्री हेरफेर लगायतका अन्य असन्तुष्टिले चुनावसम्म मिलेर अघि बढ्नेमा भने शङ्का गर्ने प्रशस्त ठाउँ छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरा पर्सन निखिल कपालीका साथमा बटुक राजगिरीको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता सम्बन्धी विधेयक पारित गर्नका लागि उच्च तहमा छलफल भइरहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री खाँडले नागरिकता सम्बन्धी विधेयक पारित गर्नका लागि सांसदहरूको तहमा र उच्च राजनैतिक तहमा छलफल भइरहेको बताउनु भएको हो। उहाँले उक्त विधेयकको सम्बन्धमा ठोस निष्कर्ष निकाल्नुपर्ने अवस्था रहेको पनि उल्लेख गर्नुभयो। अब नागरिकता सम्बन्धी विधेयक यो समितिमा झन्डै 22 महिना छलफल भएर प्रतिवेदनको रूपमा अहिले प्रतिनिधि सभामा छ। त्यसका बारेमा पनि अब मान्य तहमा पनि र उच्च तहमा पनि छलफल पनि भइरहेको छ र त्यसलाई पनि एउटा निष्कर्ष निकाल्नुपर्ने नै अवस्था रहेको छ। गृहमन्त्री खाँडले आगामी दिनमा एकीकृत सामाजिक सुरक्षा ऐन बनाउने सम्बन्धमा सरकारले गृह कार्य गर्ने भन्दै सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकलाई पनि छिट्टै पारित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले संसदीय समितिहरूलाई प्रभावकारी बनाउन सरकार सकारात्मक सहयोग गर्न तयार रहेको जानकारी दिनुभयो। संसदीय समितिहरूमा रिक्त रहेको सभापतिको चयनका लागि सत्ता पक्ष र प्रतिपक्षका नेताहरूलाई अवगत गराउने गृहमन्त्री खाँडको भनाइरहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बुधबार असार 15 अर्थात् राष्ट्रिय धान दिवस। धान रोपौं, खाद्यान्नमा आत्मनिर्भर बनौं भन्ने नाराका साथ देशभर विविध कार्यक्रम गरी धान दिवस मनाइएको छ। कृषि प्रधान मुलुकमा खाद्य सुरक्षाको प्रमुख आधारको रूपमा रहेको धानको उत्पादनलाई महत्त्व दिँदै सरकारले असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउँदै आएको छ। सरकारले तामझामका साथ एक दिन धान दिवस मनाउने गरे तापनि खेती लगाउने समयमा किसानहरू मल र सिँचाइको अभावमा बाँचिरहेका छन्। मानो रोपेर मुरी उब्जाउने समय भएकाले यति बेला किसानहरूलाई धान रोप्ने चटारो छ।
किसानहरू हौसिँदै धान रोप्न व्यस्त भए पनि मलको अभावले भने उनीहरूलाई दिवसको रौनकका बीच पनि खिन्न पार्ने गरेको छ। सरकारी तथ्याङ्क अनुसार मुलुकको झण्डै 14 लाख हेक्टर जमिनमा धान खेती हुँदै आएको छ। तर पनि राज्यले बाली लगाउने समयमा उत्पन्न हुने मलको समस्यालाई सम्बोधन नगरेको गुनासो पोख्छन्। त्यसमा पनि जग्गा खण्डीकरण, खेतीयोग्य जमिन घडेरीमा परिणत हुनु, सिँचाइको राम्रो व्यवस्था नहुनु, धान उत्पादनमा कमी आएको गुनासो गर्छन्। एज अ गभर्मेन्ट हेर्ने हो भने चाहिँ किसानहरूलाई चाहिँ आय स्रोतको माध्यम नै खेती भएको हुनाले उनीहरूले मल जल बिउ बिजन हरेक कुराको चाहिँ सहुलियततामा चाहिँ दरमा अब छैन भने प्रदान गरिदिने, छ भने चाहिँ सक्ने छन् भने पनि उनीहरूलाई चाहिँ नर्मल्ली अब तपाईँको कसरी हुन्छ सानो ट्र्याक्टरदेखि लिएर मलहरूको व्यवस्था वर्षिनी पुग्ने गरी बिउ मल धानहरू होइन अब तपाईँको अरू टाइममा चाहिँ अब टरा हालिदिएर हुन्छ कि के हुन्छ जसरी भयो भने एग्रिकल्चरलाई चाहिँ कोपअप गरेर चाहिँ यो हामी चाहिँ आत्मनिर्भर हुनु पर्यो भन्ने जस्तो लाग्छ मलाई सरकारको माध्यमबाट। दही चिउरा यो एउटा पर्व पनि हो। पर्वमा दही चिउरा खाने चलन छ। त्यही अनुसार के भन्छ काम नगरी खाने भन्दा काम गरी रमाइलो गरी भोज खाने जस्तो खाने हो आज। यसपालि त मलै आएको छैन, कसैले पनि यहाँ मल हाल्नु पाएको छैन, धान मात्र रोपिएको छ। अब मैले पनि त्यस्तै अब मल नराखेर नै रोप्ने हो। अब जुन बेला चाहिँ मल आउँछ त्यही बेला फेरि राख्ने हो। अब समस्या छ। नेपालमा वार्षिक 5 देखि 7 लाख टन रासायनिक मलको माग हुने गरेको छ। तर मल आयातका लागि सरकारसँग कुनै दीर्घकालीन सोच नहुँदा हरेक वर्ष खेतीको समयमा किसानले चरम मल अभाव खेप्नुपर्छ। राज्यले कृषिको आधुनिकीकरण गरी निर्वाहमुखी कृषि नभएर यसको व्यवसायीकरण गर्नुपर्ने र धान चामल आयात गर्ने नभई निर्यात गर्ने मुलुकको रूपमा चिनाउन काम गर्नुपर्ने किसानहरू बताउँछन्। मल हुँदैन, कहिलेकाहीँ मल खाँचो भएको हुन्छ। त्यही त मल पाए हुन्थ्यो। सरकारले सरकार त हामीलाई त उनी गर्दैन नि, सरकारले त होइन, त्यही त सहयोग गर्दैन। त्यो खास भन्यो भने सरकारको पनि अलिक गलत छ। किनभने तपाईँको हाम्रो सरकारबाट त हामीले त मल त लिनु पर्यो, किन रोक्यो? हामीलाई पनि चित्त दुखे त्यो छ। किसान हामी अहिले पोहोरभन्दा अझै घटिरहेछ उत्पादन मलको चाहिँ समस्याले। प्रत्येक वर्ष दिवस तामझाम गरेर मनाइए पनि किसानका समस्या जिउका त्यौं छन्। कृषि मन्त्री महेन्द्र राय यादव अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा ठेकेदारले मल ल्याउन नसकेकाले अभाव भएको भन्दै लाचारी प्रकट गर्नुहुन्छ। त्यसपछि अन्तर्राष्ट्रिय बजारमा यति मूल्य वृद्धि हो जो नेपाल सरकारले ठेक्का लगाउँदैन, ठेकदार नलिने, लिएको ठेकदारहरू पनि होइन नआउने भन्दाखेरि यो अवस्था भयो। यो बिचमा होइन भारत सरकारसँग फरवरीमा जिटिजिटी भयो। फरवरीमा आजसम्म होइन अहिले हिजो अब 15,000 मेट्रिक टन कुरा गरेको छ। इतिहास हेर्दा सन् 1970 को दशकसम्म नेपाल चामल निर्यातकर्ता विश्वका थोरै देशहरू मध्ये एक गनिन्थ्यो। तर विडम्बना हाल आएर नेपाल सर्वाधिक आयातकर्ता मुलुकमा गनिन थालेको छ। किसानको मनोबल उच्च राख्नु र उनीहरूको श्रमको सम्मान गर्ने र समस्यालाई न्यूनीकरण गर्ने भन्दै कृषि तथा सहकारी मन्त्रालयले असार 15 गतेलाई राष्ट्रिय धान दिवसको रूपमा मनाउने परम्परा बसालेको हो। तर दिवसको औपचारिकता पूरा गर्न मन्त्रीले मेसिनले बिउ रोपेर तामझाम देखाउनु भन्दा उक्त प्रविधिलाई आम किसानको पहुँचमा लैजानु अहिलेको खाँचो हो। अहिले हामी कीर्तिपुर नगरपालिका वडा नम्बर 6 मा छौं, जहाँ बुधबार परेको राष्ट्रिय धान दिवस केही किसानहरूले धान रोपेर र दही चिउरा खाएर मनाइरहेका छन्। कृषि प्रधान भनेर चिनिने नेपालमा मल र बिउ का अभावका कारणले गर्दाखेरि आज पनि उनीहरूको समस्या यथावत नै रहेको गुनासो गरिरहेका छन्। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा अमर रावतका साथमा बिन्दु अधिकारी, कीर्तिपुर। धान दिवसका दिनसम्ममा बागलुङ जिल्लामा 40% रोपाई सकिएको छ। खोला छेउछाउ र सिंचाइ सुविधा भएका ठाउँमा रोपाई गरिए पनि आकाशे पानीको भर पर्नुपर्ने बाध्यता रहेको जिल्लाको 60% खेतीयोग्य जमिनमा अझै रोपाई हुन सकेको छैन।
यस वर्ष छिट्टै मनसुन सुरु भएसँगै गण्डकी प्रदेशको बागलुङ जिल्लाका कृषकलाई यति बेला धान रोप्न भ्याइ नभ्याइ भएको छ। मनसुन सुरु भएदेखि अहिलेसम्म जिल्लाको 4वटा नगरपालिका र 6वटा गाउँपालिकामा धान खेती हुने 6000 हेक्टर मध्ये अहिलेसम्म 40% खेतमा धान रोपाई सकिसकेको कृषि ज्ञान केन्द्र बागलुङका प्रमुख भानुभक्त भट्टराईले जानकारी दिनुभएको छ। 40% क्षेत्रफलमा रोपाई सकिएको छ। अब क्रमशः धान रोपाई किन कम भइरहेको छ भन्दाखेरि असिन्ची क्षेत्र धेरै छ। आकाशीय भरमा वर्षाको पानीको भेल छोपेर लगाउने किसानले लगाइरहनु भएको छ। जहाँ चाहिँ अब सिँचाइको व्यवस्था भए पनि मकै बसन्ती मकै प्रशस्त लगाइएको हुनाले त्यो बसन्ती मकै काटेर धान लगाउने भएकोले खेत एरियामा मकै लगाएको एरियामा अब भोलिदेखि पुनः लगाउन सुरु गरिन्छ। समयमै मनसुन सक्रिय भएपछि जिल्लाको 10वटा स्थानीय तहका खोला किनार र तटीय क्षेत्रमा रोपाई भइरहेको हो। जिल्लाको बागलुङ नगरपालिका, काँठे खोला गाउँपालिकाको गलकोट नगरपालिका, जैमिनी नगरपालिका, ढोरपाटन नगरपालिका, वरेङ गाउँपालिका, बडीगाड गाउँपालिका लगायतको खोला किनार तथा सिमखेत क्षेत्रमा यति बेला किसानहरू धान रोप्न व्यस्त छन्। पानी त परेछ, रोपाई पानीको लागि केही समस्या छैन। पानी हाम्रो कुलोबाटै आउँछ, तर खेतलाको एकदम समस्या छ। पैसा दिँदाखेरि पनि खेताला पाइन। अनि बिहानमा खेताला बोलायो 9:30 बजे नै निस्किन्छन्। अनि दिनभरि पनि एकदम गाह्रो छ क्या खेतालाको। पानीको केही समस्या छैन। जिल्लाका सिन्चित र 2 बाली फल्ने खेतमा रोपाई छिटो थालिएको छ। अहिले मनसुनले साथ दिएपछि खोला किनारको अधिकांश खेतमा रोपाई भइरहे पनि गाउँका अधिकांश युवा जनशक्ति वैदेशिक रोजगारीमा गएका कारण रोपाई गर्न खेतालाको समस्या रहेको स्थानीय बताउँछन्। बागलुङ जिल्लाको कुल 6122 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। त्यसमध्ये 2635 हेक्टरमा उन्नत र 3487 हेक्टर जमिनमा स्थानीय जातको धान खेती हुने गरेको छ। बागलुङबाट जिल्ला सहकर्मी सुभाष आचार्यको रिपोर्ट। पोखरामा 17औं असारे रोपाई महोत्सव सम्पन्न भएको छ। विदेशी पर्यटकसँगै आन्तरिक पर्यटकलाई लक्षित गरेर बुधबार पोखरा पर्यटन परिषदको आयोजनामा पोखरा सबै मौसमका लागि भन्ने मूल नाराका साथ 17औं रोपाई महोत्सव भएको हो। पोखराको माई स्थानमा 10 रोपनी खेतमा भएको रोपाई महोत्सवमा किसानहरू सहित पर्यटन व्यवसायीहरू उपस्थित थिए। पोखरा पर्यटन परिषदका उपाध्यक्ष तथा रोपाई महोत्सवका संयोजक पोम नारायण श्रेष्ठले नेपाल सबै मौसममा यात्रा गर्न उपयुक्त छ भन्ने सन्देश दिन महोत्सवलाई निरन्तरता दिएको बताउनुभयो। स्थानीय किसानहरूले धान रोपाई सुरु भए पनि सरकारले किसानलाई समयमै मल बिउको व्यवस्था गर्न नसकेको गुनासो गरेका छन्। उनीहरूले सरकारले समयमा नै मल र बिउ दिन नसक्दा किसानमा निराशा छाएको दुखेसो गरेका छन्। प्रतियोगितामा आमा समूह बीच असारी गीत तथा रोपाई प्रतियोगिता, हिलोमा माछा समात्ने सहित दौड प्रतियोगिता भएका थिए। पछिल्लो समय बढ्दो प्लटिङसँगै कंक्रिट घर बन्ने क्रम तीव्र बनेकाले पोखरा नजिकमा रोपाई महोत्सव स्थल पाउन समेत मुस्किल हुन थालेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडोले महँगी नियन्त्रणका लागि सरकारले देशव्यापी बजार अनुगमन गर्ने बताउनु भएको छ। बुधबार वाणिज्य मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री बडोले महँगी नियन्त्रणका लागि देशव्यापी बजार अनुगमन गर्न लागेको जानकारी दिनुभएको हो। उहाँले सरकारले सङ्घ, प्रदेश, जिल्ला प्रशासन र स्थानीय तहका सबै संयन्त्र परिचालन गरेर बजार अनुगमन प्रभावकारी बनाउने बताउनुभयो। मन्त्री बडोले इन्धनको 81 मूल्य बढेपछि खाद्यान्न, औषधि र सेवाको मूल्यमा गरिएको मूल्य वृद्धि घटाउन र उपभोक्तालाई राहत दिन देशभर एकैसाथ एउटै समयमा अनुगमन गर्ने तयारी गरेको बताउनुभयो। एक साथ मन्त्रालयमा केन्द्र स्तरमा, प्रदेश स्तरमा मन्त्रालयहरू, निकायहरू र 17वटै जिल्लाका निकायहरू र 753वटै स्थानीय तहका निकायहरू
एकै साथ एकै समयमा एउटै डट पनि फरक नपर्ने गरी हामी एउटा व्यवस्था गर्नुपर्छ। मन्त्री बडुले मन्त्री परिषदको निर्णयले आयल निगमले मूल्य घटाएको र अहिले निगमले घटाएको मूल्यमा खरिद गरिरहेको दावी गर्नुभयो। उहाँले करको दर घटाउने कुरामा अर्थ मन्त्रालयसँग कुनै विवाद नभएको जानकारी दिनुभयो। करको ट्याक्स घटाउने कुरा अर्थ मन्त्रालयको विशुद्ध उनकै अवस्था हो। कहाँ कति घटाउने वा नघटाइकन राज्य कोषबाट पैसा दिने आयल निगमलाई, यो एउटै कुरा त भयो नि, जसका कारणले आयल निगमले घटाइसक्यो। त्यसमा यसमा धेरै विवादको विषय छैन, यसरी बुझौँ। मन्त्री बडुले इन्धनको मूल्य घटाए पनि बजारमा त्यसको कार्यान्वयन भए नभएको निगरानी गर्ने कुरा सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। पेट्रोल पदार्थ अलिक सस्तो पाउन थाल्यो, तर बजारमा भएको मूल्य वृद्धि त्यो न्यूमा जे भइरहेको थियो त्यसमा कन्ट्रोल भयो कि भएन, हामीले त्यतातिर अब हाम्रो प्राथमिकता हुनुपर्छ। मन्त्री बडुले सरकारले तीव्र रूपमा बजार अनुगमन गर्ने र बजारमा वस्तुको मूल्य घट्न घटाउन नचाहने प्रवृत्ति देखिए तत्काल नियन्त्रणमा लिएर कानून अनुसारको कारबाही गर्न निर्देशन दिनुभयो। बुधबार शेयर बजार मापक नेप्से परिसूचकमा वृद्धि भएको छ। आइतबार उच्च अङ्कले बढे पनि सोमबार र मंगलबार गिरावट भएको नेप्से परिसूचक बुधबार वृद्धि भएको हो। बुधबार नेप्से परिसूचक 41.39 अङ्कले बढेर 1962.71 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 6.55 अङ्कले बढेको छ भने फ्लट इन्डेक्स 2.87 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 2.67 अङ्कले बढेको छ। बुधबार 228 कम्पनीको 83,86,000 किता शेयर 1,43,14,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचकमा वृद्धि भएसँगै कारोबार रकममा पनि केही सुधार देखिएको छ। अघिल्लो दिन 1 अर्ब बराबरको शेयर कारोबार भएको थियो। बुधबार 13 वटै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये व्यापार उपसमूहको परिसूचक सबैभन्दा बढी 6.56% बढेको हो। बुधबार नेप्से परिसूचकमा वृद्धि भएसँगै 2 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आधीखोला जलविद्युत लघुवित्त वित्तीय संस्था र CYC नेपाल लघुवित्तको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै वरुण हाइड्रो पावरको शेयर मूल्य 9.45% ले बढेको छ। रकमका आधारमा 5 करोड 42 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर गादी ग्रुप पावरको शीर्ष स्थानमा रहेको छ। एसियन लाइफ इन्स्योरेन्सको 5 करोड 25 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सर्वोच्चले बाटो खोल्यो। पुनः सम्भाव्यता अध्ययन गरेर पर्यावरणमा न्यूनतम मात्रै क्षति हुने गरी योजना बनाउन सरकारलाई निर्देशन। स्थानीय तहहरूमा अनियमितता बढ्दै गएकोमा राष्ट्रपति विद्यादेवी भण्डारीको चिन्ता। आर्थिक शुद्धता नै सुशासनको महत्वपूर्ण आधार भएको उल्लेख। चालू आर्थिक वर्ष सकिन 2 साता बाँकी रहँदा मुलुकभर असारे विकासको चटारो। 62% विकास खर्च बाँकी रहेको अवस्थामा हुने असारे विकासको गुणस्तरमा भने सधैँ प्रश्न। विपद प्रतिकारका लागि पूर्व तयारी गरेर बस्न सरकारवाला निकायहरूलाई गृहमन्त्री बालकृष्ण खाडको निर्देशन। अहिलेको तयारीले विपदको सामना गरी नागरिकको जीवन रक्षा गर्ने विश्वास। नेपालमा धानको उत्पादन दोब्बर वृद्धि हुन सक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। खाली जमिन नराखेर कृषिमा आधुनिकीकरण मार्फत उत्पादन बढाउन सकिने विश्वास। भारतमा उपराष्ट्रपतिको निर्वाचन आगामी अगस्त 6 मा हुने। जुलाई 19 मा उम्मेदवारी दर्ता र 22 जुलाईसम्म उम्मेदवारी फिर्ताको समयसीमा तय। र साबिक विजेता नोभाक जोकोभिच विम्बल्डन टेनिसको तेस्रो चरणमा प्रवेश। जोकोभिचसँग अस्ट्रेलियाका थानासी कोक्सिनासी 1, 6-4 र 6-2 को सेटमा पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।